Most of students are viewers alike. Today we are going to discuss about the factors affecting resistivity. So video सुरु गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस् मलाई भिडियोमा के बुझेको नबुझेको के मन परेको नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ओके सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ फ्याक्टर्स अफेक्टिङ रेजिस्टिभिटी ओके सो तपाईलाई टपिकले नै भनिरहेको छ कि कुन कुन फ्याक्टर्सले चाहिँ रेजिस्टिभिटीलाई अफेक्ट गर्छ त्यो चीजमा हामी डिस्कसन गर्ने छौं सो द कन्सेप्ट अफ एभरेज रिल्याक्सेसन टाइम हेल्प्स अस इन अ ग्रेट डील टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ द नेचर अफ रेजिस्टिभिटी सो म फेरि भन्दैछु द एभरेज रिल्याक्सेसन टाइम हेल्प्स अस इन अ ग्रेट डील टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ द नेचर अफ रेजिस्टिभिटी इट विल हेल्प अस अन्डरस्ट्यान्ड excuse me, it will help us understand why resistivity depends upon the nature of the material and the temperature of it. So हामीले प्रिभियसमा के पढेको थियौ सो यसको अर्थ तपाईलाई अर्थात के भन्नु पर्यो भन्दाखेरि चाहिँ रेजिस्टिभिटी अस्ति हामी के दिएको थिए भन्दा चाहिँ इट डिपेन्ड्स अन द नेचर अफ द मटेरियल अफ द कन्डक्टर एन्ड हामीलाई त्यहाँ पढ्नु चाहिँ पढेको थियो कि रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ रेजिस्टिभिटी केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ टेम्परेचर अफ द कन्डक्टरमा डिपेन्ड गर्छ भनेर भनेको थिए तर आज चाहिँ हामी बढ्नेछौँ कि त्यसलाई हामी एक्सप्लेन गर्नेछौँ कि किन रेजिस्टिभिटी चाहिँ केमा डिपेन्ड गर्छ कि नेचर अफ द मटेरियलमा डिपेन्ड गर्छ र टेम्परेचरमा डिपेन्ड गर्छ किन भन्ने कुरामा चाहिँ आज हामी डिस्कसन गर्नेछौँ ओके र त्यो चाहिँ हामी केले एक्सप्लेन गर्नेछौँ भन्दाखेरि चाहिँ विथ द हेल्प अफ द कन्सेप्ट अफ एभरेज रिल्याक्सेसन टाइम सो एभरेज रिल्याक्सेसन टाइम के हो मैले तपाईँलाई सम्पूर्ण कुरा ड्रिफ्ट भेलोसिटीमा पढाइसकेको छु त्यो अगर बुझ्नु भएको छैन या हेर्नु भएको छैन भने म तपाईलाई आवेदन छ कि प्लेलिस्टमा गएर करेन्ट इलेक्ट्रिसिटीको प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुनेछ ओके तर पनि म त्यसको भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा हालिदिएको हुन्छु ओके सो हामीले के देखे भन्दाखेरि चाहिँ रेजिस्टिभिटी डिपेन्ड्स अपन द नेचर अफ द मटेरियल कसरी देखे भन्दा चाहिँ मलाई अस्ति तपाईलाई चार्ट बनाइदिएको थिए कन्डक्टर्स इन्सुलेटर्स र सेमिकन्डक्टर्सको केसमा रेजिस्टिभिटी के थियो कम्ती थियो इन्सुलेटर्सको केसमा रेजिस्टिभिटी अभियस हो पुरा हाई थियो र सेमिकन्डक्टर्स उनीहरुको बीच मिड रेन्जमा थियो सो त्यसैकारण के चाल पाए भन्दाखेरि चाहिँ कि कन्डक्टर्स के गर्दै सरी रेजिस्टिभिटी केमा डिपेन्ड गर्दछ नेचर अफ द मटेरियल अफ द कन्डक्टर कन्डक्टर्सको केसमा धेरै लो इन्सुलेटर्सको केसमा भेरी हाई अब क्वेशन चाहिँ के हो भन्दा चाहिँ किन चाहिँ रेजिस्टिभिटी डिपेन्ड्स अपन द नेचर अफ द मटेरियल सो दिस कैन बी एक्सप्लेन विथ द हेल्प अफ द कन्सेप्ट अफ एभरेज रिल्याक्सेसन टाइम ओके सो म तपाईलाई त्यसको एक्सप्लेनेसन गर्नेछु सो लेट अस कन्सिडर अ कन्डक्टर ओके सो लेट अस कन्सिडर अ कन्डक्टर अफ लेन्थ L and cross-sectional area A. So, let us consider a conductor of length L and cross-sectional area A. So, let us now connect this conducter with a potential V, that is connected to a battery. Now, connected to a battery, current ko kura आउँछ जुन चाहिँ हामीले ओम्स लमा देखेको थियो हैन So potential difference is current value from high potential to low potential to high potential to low potential. Okay, let I be the current. So if R be the resistance, let R be the resistance of the conductor. Okay. So I mean के दिएको थिए भन्दा चाहिँ जुन चाहिँ हामीले ड्रिफ्ट भेलोसिटीमा पढेको थिए कि when the conductor is connected to a battery of potential difference V, then an electric field is set up. Okay, ना so L यहाँ लेख्दैछु. So E यहाँ लेख्दैछु ल. An electric field is set up. किनकि उयो लाउने बित्तिकै इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ कि हुँदैन यो पनि मैले तपाईलाई एक्सप्लेन गर्दै आइरहेको छु इलेक्ट्रिक फिल्ड देखि नै क्यापेसिटर्सहरुमा देखि नै जसको डाइरेक्सन के हुन्छ फ्रम प्लस देखिको माइनस किनकि E भनेको के थियो हामीलाई थाहा थियो कि E = माइनस dV/dr अगर यो र यो युनिफर्म छ भने के हुन्छ माइनस V/L माइनसले के सिग्निफाई गर्छ दैट द डाइरेक्सन यो त के हो वेक्टर फर्ममा लेखेको छ हामीले that is the direction of the electric field is always in the direction of the decrease of electric potential. So potential जहाँनिर घट्दैछ त्यहाँनिर electric field को direction हुन्छ. That is electric potential कहाँनिर घट्दैछ from high देखिको low, that is from plus to minus देखिनाले E को direction पनि के हुन्छ plus देखिको minus. So यहाँसम्म क्लियर छ. So मैले अलिकति तपाईलाई रिभिजन मात्रै गरिदिए पहिलाको चाहिँ पढेको थिए. ओके. So अब यहाँनिर पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ if अब हेर्नुस् है यहाँनिर के छ भन्दा चाहिँ करेन्ट फ्लो हुँदैछ भनेपछि इलेक्ट्रोन्स के भयो सो म अर्को मार्क गरिदिएको छु तपाईलाई सो यहाँनिर जुन चाहिँ इलेक्ट्रोन्सहरु छ त्यो इलेक्ट्रोन्सहरु के गर्न थाल्छ ड्रिफ्ट गर्न थाल्छ या मुभ हुन थाल्छ यही पढेको थिए ड्रिफ्ट भेलोसिटीमा सो एज द करेन्ट फ्लो भने के हो चार्जेस फ्लो सो यताबाट यो डाइरेक्सनमा के चार्ज फ्लो हुँदैछ पोजिटिभ चार्ज आयन्स फ्लो हुँदैछ र यताबाट के आउँदैछ इलेक्ट्रोन्सहरु आउँदैछ सो एज
the current is flowing, therefore the electron moves from the low potential to high potential end of the conductor with a velocity known as the drift velocity. ये पढेको थिए drift velocity को विषयमा. So whose expression is given by Vd is equal to drift velocity हामीले सिग्निफाई गर्छौं, that is Vd is equal to E by m tau. यही पढेको थिए हामीले यस्तो एक्सप्रेसन है, तपाईले हेर्नु भएको छ drift velocity को, प्लिज हेर्नुहोस्. So E by m tau. So E भनेको के थियो? The charge of the electron. E भनेको के थियो? Capital E भनेको the electric field set up inside the conductor. M is the mass of the electron and tau is the average relaxation time. यही पढेको थिए. So relaxation time के हो त्यहाँनिर मैले बुझाइसकेको छु. म अहिले यहाँ भित्र पस्नु चाहदिन त्यसमा. ओके. So अब हामी के गर्नेछौँ भन्दा चाहिँ if I be the current of the conductor, then I is equal to NEAVD. यो पनि देखेको छु हामीले, that is the relation between the electric current and the drift velocity भन्ने एक्सप्रेसनमा मैले तपाईहरुलाई इभ्यालुएट गरेर देखाएको छु कि that is I is equal to NEAVD भनेर मैले त्यहाँ देखाएको छु. सो प्लिज त्यहाँनिर हेर्नुहोस् यो कसरी आयो भने अगर तपाईलाई इच्छा चाहना छ भने मैले त्यहाँनिर बुझाइदिसकेको छु. ओके. So NEAVD, what is N? N is the number of electrons per unit volume है. Number of free electrons per unit volume. यो पनि मैले तपाईलाई current electricity introduction मा मैले बुझाइसकेको छु. What is N? N is the number of free electrons per unit volume. E is the charge of the electron. A is the cross-sectional area of the conductor. And Vd, what is Vd? Vd is the drift velocity of the electrons that is moving from the low potential to high potential end of the conductor. Okay, so that's clear, sir. Or I is equal to, so हामीले current कति पाए? I is equal to NEAVD. So Vd यहाँनिर म डाइरेक्टली हाल्दैछु ल. So Vd को भ्यालु कति छ? E by m tau. Okay, so यहाँसम्म क्लियर छ, which is equal to, so E got multiplied, so Ne square Ae by m tau. So यहाँनिर के आयो? I is equal to Ne square Ae by m tau. So अब हामीलाई थाहा छ E is equal to कति हुन्छ? E is equal to V by L in terms of magnitude. खाली negative लाई चाहिँ के देखायो? It gives the direction of the electric field. That is, it is from the high potential to towards the low potential. That is in the decrease of electric potential. त्यसले माइनस मा आको. अब यहाँनिर हेर्दैछु तपाईले के देख्नु हुँदैछ भन्दा चाहिँ is equal to Ne square A. So E को भ्यालु कति हुन रहेछ in terms of magnitude, in magnitude है. So in magnitude कति हुन्छ? In magnitude. यो लेख्नु मैले तपाईलाई सिकाइसकेको छु कि नेगेटिभ साइन हाल्ने काम छैन, खाली त्यो डाइरेक्सन मात्रै दिँदैछ. So E को भ्यालु कति हुन रहेछ? V by L m tau. So खाली मैले के गरे? E को भ्यालु मात्रै हालेको, that is V by L. So यहाँसम्म क्लियर छ. और अब हेर्नुस् है, I को भ्यालु कति रहेछ भनेपछि सो यहाँ देखाउँदैछु. So I is equal to Ne square A V by L m tau. So म I लाई यता झार्दैछु र यता उता लादैछु. So कति हुन रहेछ? और ml upon Ne square A tau is equal to V by I. ओके नि हेर्नुस् त, खाली मैले के गरे भन्दाखेरि चाहिँ V र I लाई एउटा राख्नु मात्रै खोजेको. किन? रेजिस्टेन्स त मतलब छ नि त. सो यही भनेको के हो? V by I भनेको के हो? रेजिस्टेन्स हो. ओके. सो हामीले के पढेको थियो? टपिक के थियो भन्दा चाहिँ factors affecting resistivity of the conductor. So R भनेको के होस् हाम्रो दिमागमा? Rho L by A. So what is rho? Rho is the specific resistance or the resistivity of the conductor. So here we पढेको थियो. Or LL got cancelled, AA got cancelled. So rho भन्ने कति आयो दिमागमा? यो कति आयो? Mathematically कति आयो? Rho is equal to m upon Ne square A tau. Sorry, Ne square tau. So A got cancelled, LL got cancelled. So rho, that is the specific resistance, is equal to m upon Ne square tau. So this is the expression. So this expression is one of the most important expression to explain why resistivity depends upon the nature of the material and the temperature of it. So you explain go to say so till then please pause the video and note it down. Expression of the resistivity that we got is equal to m upon Ne square by tau. So what is m? The m is the mass of the electron, E is the charge of the electron. So these two are numbers that are constant. So here variables ke raisa? N ra tau raisa. Okay, so what is n? So here n के भनेको थियो हामीले? Here n is equal to number of free electrons per unit volume. Per volume चाहिँ कति छ?
ओके सो यहाँनिर टाउ भनेको के थियो एभरेज रिल्याक्सेसन टाइम एभरेज रिल्याक्सेसन टाइम सो यहाँ पनि क्लियर छ तपाईहरुलाई यहाँसम्म है सो अब यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ यो दुईटा त कन्सिडर छ भनेपछि रो केमा डिपेन्ड गर्दो रहेछ इट डिपेन्ड्स अपन n and tau so it follows that from this method from this expression it follows that the resistivity of the conductor depends upon the two factors that is n के रहेछ number of free electrons per unit volume and the average relaxation time यो दुईटामा डिपेन्ड गर्दो रहेछ कसरी डिपेन्ड गर्दो रहेछ अब त्यसै बुझ्ने कुरा हो therefore mathematically it can be explained rho is inversely proportional to 1 upon n and so म यसलाई 1 गर्दिन्छु and rho is inversely proportional to 1 upon tau so this is true okay न यहाँबाट त्यसै बुझ्ने कुरा हो mathematically है अब यहाँबाट के बुझ्यो हेर्नुस् है so number of free electrons per unit volume so हामीलाई थाहा थियो कि हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ it will help us understand this concept will help us understand why resistivity depends upon the nature of the material of the conductor and the temperature so nature of the conductor को त कुरै आएन हैन टेम्परेचर को पनि कुरै आएको छैन सो कसरी अब एक्सप्लेन हुन्छ भन्दा चाहिँ अब यहाँ एउटा इन्ट्रेस्टिङ टपिक छ म त्यो तपाईलाई बुझाउने छु यहाँ हेर्नुस् है रो के भन्दैछ इज इन्भर्सली प्रोपोर्शनल टु 1 upon n भन्दैछ n भनेको के हो नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम अब त्यसै बुझ्ने कुरा हैन नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम केमा डिपेन्ड गर्छ नाउ यहाँ हेर्नुस् पहिला म नम्बर 1 बुझाउँदै छु नाउ n डिपेन्ड्स दैट इज नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम डिपेन्ड्स अपॉन the nature of the material of the conductor depends upon the nature of the material of the conductor okay na nature of the material of the conductor n depends upon the nature of the material of the conductor कसरी किन भन्दा त्यसै बुझ्न नम्बर अफ फ्री इलेक्ट्रोन कसको ज्यादा हुन्छ फ्री इलेक्ट्रोन्स कसको ज्यादा हुन्छ कंडक्टर्स को सबसे ज्यादा हुन्छ त सो कंडक्टर्स को नम्बर अफ फ्री इलेक्ट्रोन्स के भयो n इज हाई कंडक्टर्स को केसमा इन्सुलेटर्स को केसमा n के भयो नम्बर अफ फ्री इलेक्ट्रोन्स पुरा हुन्छ हुँदैन सो n इज लो भनेपछि n मा अब रेजिस्टिभिटी के भन्दैछ इज इन्भर्सली प्रोपोर्शनल टु 1 upon n भनेपछि n जसको कम्ती रेजिस्टिभिटी त्यसको ज्यादा जसको n ज्यादा त्यसकै रो के हुनेछ कम्ती दैट इज द रेजिस्टिभिटी इट फलोज दैट द रेजिस्टिभिटी डिपेंड्स अपॉन द नेचर अफ द मटेरियल अफ द कंडक्टर भनेपछि n कसको ज्यादा कंडक्टर को ज्यादा हैन n को कंडक्टर number of free electrons in case of conductors is very high वैसे resistivity के हुन्छ if low okay हैन inversely proportional रहेछ नि त सो यो एक्सप्रेसन बाट बुझ्नुभयो कि कसरी यहाँबाट चाहिँ इन्ट्रेस्टिङ कुराहरु आउँदो रहेछ कि इट डिपेन्ड्स अपॉन द नेचर अफ द मटेरियल अफ द कंडक्टर अब एक्सप्लेन भयो किन कंडक्टर्स को रेजिस्टिभिटी पुरा कम्ती हुँदो रहेछ किन कम्ती हुँदो रहेछ किनकि n ज्यादा हुँदो रहेछ नि त हैन n ज्यादा भयो भनेपछि रेजिस्टिभिटी कम्ती भयो सो यो एक्सप्रेसन बाट कस्तो इन्ट्रेस्टिङ कुराहरु जोडेर आयो नि सो बुझ्नुभयो अब म यो नम्बर 2 वाले बुझाउने छु टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन So let us explain the second one, so the second relation that is resistivity is inversely proportional to the average relaxation time भनेर भन्दैछ ओके सो यसमा डिस्कसन गरौँ अब यो पनि एउटा हेल्पले गर्न मैले एउटा सेटअप बनाएको छु तपाईलाई यो यहाँ मजाले हेरिराख्नुस् हामीले जुन चाहिँ गरेको थिए त्यसमा अलिकति मैले चेन्जेस ल्याएको छु सो यहाँ हेरिराख्नुस् ओके सो इलेक्ट्रोन्स के हुँदैछ इलेक्ट्रोन्स इज ड्रिफ्टिङ टुवर्ड्स द हाई पोटेन्शियल अफ द ब्याट्री दैट इज मुभिङ अपसोर माने माथि हिँड्दैछ रिभरको माथि हिँड्दैछ भनेपछि इलेक्ट्रोनले के गरेको थियो इलेक्ट्रोनलाई एउटा फोर्स इम्पल्स गरेको थियो बिकज अफ द इलेक्ट्रिक फिल्ड सो दिस all important things I have to explain in the drift velocity कि कसरी इलेक्ट्रिक फिल्डले यसलाई के गर्छ फोर्स इम्पोजहरु गर्छ भनेर ओके सो इट इज मुभिङ अपस्ट्रोर अफ द रिभर सो रिभरको माथि हिँड्छ अब्भियस हो त्यसलाई के गर्न चाहन्छ मलाई के गर्छ कि एउटा फोर्स एक्सर्सन गर्छु जुन चाहिँ रिभरले मलाई दिएको हुन्छ सो इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई के गर्छ एउटा फोर्स एक्सर्ट गर्छ जसले गर्दाखेरि चाहिँ फोर्सको कुरा भयो भन्ने बित्तिकै कसको भनेको थिएँ मैले तपाईलाई एक्सेलरेसनको कुरा हुन्छ सो व्हाट इज एक्सेलरेसन सो भनेपछि इलेक्ट्रोन एनर्जी है इलेक्ट्रिक फिल्डले के गर्छ इलेक्ट्रिक फिल्ड व्हाट इज इलेक्ट्रिक फिल्ड इज द फोर्स पर युनिट चार्ज सो चार्ज माथि माने इलेक्ट्रोन माथि कति फोर्स लगाउँदैछ त्यही नै हुन्छ इलेक्ट्रिक फिल्ड सो भनेपछि इलेक्ट्रिक फिल्डको कुरा भयो भनेपछि कसको कुरा भयो फोर्सको कुरा भयो ओके यहाँसम्म त क्लियर छ सो फोर्सको डाइरेक्सन कहाँ हुन्छ जहाँ इलेक्ट्रिक फिल्डको डाइरेक्सन हुन्छ या भाइस भर्सा सो इलेक्ट्रिक फिल्डको डाइरेक्सन जहाँ हुन्छ त्यहाँ फोर्सको हुन्छ सो यस्तो सो इलेक्ट्रिक फिल्डले यसलाई के गर्ने रहेछ फोर्स एक्सर्ट गर्ने रहेछ त्यो फोर्सको डाइरेक्सन कता छ यतापट्टि छ माने उतापट्टि धकेल्नु खोज्छ हैन तर पनि इलेक्ट्रोन के हुन्छ आउनु खोज्छ किनकि इलेक्ट्रोन इज अट्र्याक्टेड टुवर्ड्स द पोजिटिभ एन्ड अफ द ब्याट्री सो आउनु खोज्छ सो भनेपछि यो इलेक्ट्रिक फिल्डले यसलाई फोर्स एक्सर्ट गर्छ भनेपछि यो फोर्स भन्ने चाहिँ कसको कुरा हो एक्सेलरेसनको कुरा हो यो मैले तपाईलाई ड्रिफ्ट भेलोसिटीमा बुझाइसकेको छु सो एक्सेलरेट भयो व्हाट इज एक्सेलरेसन इज द रेट अफ चेन्ज अफ भेलोसिटी दैट इज द भेलोसिटी हैज इन्क्रीज्ड
सो भेलोसिटी इन्क्रिज भयो भनेपछि के गर्छ मुभ हुन्छ सो इलेक्ट्रोन मुभ गर्यो अरे सो इलेक्ट्रोन कता मुभ गर्यो अरे यता मुभ भयो So the electrons moves for a very limited amount of time before as it gets collided. फेरि यताबाट को आउँदैछ पोजिटिभ चार्ज आयन्स आउँदैछ कि आएको छैन सो अलिकतिको लागि मात्रै एक्सेलरेट हुन्छ अलिकतिको लागि मात्रै मुभ हुन्छ यसको भेलोसिटी बढ्छ किन भन्दाखेरि त्यति बेला के भइहाल्छ यो पोजिटिभ चार्ज आयन्सित के भइहाल्छ फेरि ठोकिहाल्छ फेरि गेट्स कोलाइडेड एन्ड अगेन द प्रोसेस स्टार्ट्स अगेन द सेम प्रोसेस स्टार्ट्स फेरि त्यो के हुन्छ फेरि यसले फोर्स एक्सर्ट गर्छ त्यहाँ फेरि एक्सेलरेट सो एक्सेलरेट के हुँदो रहेछ एकछिनको लागि मात्रै हुँदो रहेछ द्याट इट गेट्स एक्सेलरेटेड फर भेरी लिमिटेड अमाउन्ट अफ टाइम एज इट गेट्स कोलाइडेड बिफोर इट गेट्स कोलाइडेड विथ द another positive charged ions of the conductor. So भनेपछि त्यो लिमिटेड अमाउन्ट अफ टाइमलाई नै हामीले के भनेको थियौँ रिल्याक्सेसन टाइम भनेको अब हेर्नुहोस् है यो चीज नबुझ्नुको लागि अब मजाले बुझ्नुपर्छ है कि कसरी कनेक्टेड हुँदो रहेछ अब यो टेम्परेचरसित कसरी कनेक्टेड हुँदो यो बुझ्नुपर्छ अब हामीले सो this needs some imagination. So this needs a powerful imagination and we know that the imagination has more power than knowledge. This is explained by the Sir Albert Einstein. So यहाँनिर पनि तपाईलाई थाहा छ सो यहाँनिर मैले के गर्दैछु भन्दा चाहिँ एउटा पोजिटिभ चार्ज आयन लिएँ हैन सो अब जस्ट इमेजिन गर्नुहोस् एउटा कन्डक्टरमा इलेक्ट्रोन मुभ हुँदैछ अनि एकछिनको लागि के भयो त्यो एक्सेलरेट भयो जसलाई हामी के भन्छौँ भन्दा चाहिँ त्यो टाइम पिरियडलाई हामी के भन्छौँ रिल्याक्सेसन टाइम भयो सपोज त्यो पछि त के भइहाल्छ यो पोजिटिभ चार्ज आयन जो चाहिँ यता मुभ हुँदैछ त्यो के भइहाल्छ त्योसित कोलाइड भइहाल्छ सो एकछिनको लागि मात्रै एक्सेलरेट हुँदो रहेछ त्यसलाई भने मैले रिल्याक्सेसन टाइम भने सपोज फर्स्ट केसमा 2 सेकेन्ड छ अरे फर्स्ट केसमा यो केसमा नर्मल केसमा 2 सेकेन्ड छ अरे नर्मल केसमा यो केसमा सो अब हेर्नुहोस् 2 सेकेन्ड त हुँदैन यो पुरा ज्यादा भयो 2 सेकेन्ड माइक्रो सेकेन्ड्सहरुमा हुन्छ है सो बुझ्नुभयो अब के भने भन्दाखेरि चाहिँ नि अब चाहिँ मैले के गरेँ भन्दा चाहिँ नि यो कन्डक्टरको टेम्परेचर बढाइदिए सो रुम टेम्परेचरमा गर्दै थिएँ अलिकति टेम्परेचर बढाइदिएँ सो टेम्परेचर बढाउँदा के हुन्छ अब हेर्नुहोस् है सिम्पल अब जस्ट इमेजिनेसन चलाउनुपर्छ अब सेम प्रोसेस हुन्छ इलेक्ट्रोनले सरी इलेक्ट्रिक फिल्ड लिएर यो फोर्स इम्पोज गर्छ यो यसरी आउनु खोज्छ त्यहाँबाट फेरि यो कोलाइड हुनुको निम्ति पहिला के हुन्छ एकछिन एक्सेलरेट हुन्छ सो हेर्नुहोस् सो एक्सेलरेट भयो भने चाहिँ भेलोसिटी बढ्यो अब मैले के गरेँ भन्दा हेर्नुहोस् है भेलोसिटी बढिरहेको छ इलेक्ट्रोनको जस्ट इमेजिन गर्नुहोस् कि भेलोसिटी बढिरहेको छ इलेक्ट्रोनको बिकज अफ द एक्सेलरेसन बिकज इट हेज बिन एक्सेलरेटेड अफ ड्यू टु दिस फोर्स सो के भयो भन्दाखेरि चाहिँ अब चाहिँ मैले टेम्परेचर बढाइदिएँ नि त अब टेम्परेचर बढाइदिएँ भनेपछि त्यसै बुझ्ने कुरा हो इलेक्ट्रोनको भेलोसिटी फेरि के हुन्छ बढ्छ कि बढ्दैन थर्मल भेलोसिटी जति टेम्परेचर बढ्दै जान्छ भेलोसिटी बढ्दै मोसन बढ्दै जान्छ हो किन सो त्यसै बोइलिङ वाटर र कोल्ड वाटरमा कुन चाहिँमा मोलिक्युल्सको ऱ्यापिड मोसन होला अभियस हो बोइलिङ वाटरमा किन विथ द इन्क्रिज इन द टेम्परेचर द मोसन अल्सो इन्क्रिजेस यो त तपाईँलाई थाहै छ होइन सो सेम कन्सेप्ट इलेक्ट्रोनको अब स्पिड के भयो होला हेर्नुहोस् एक्सेलरेसन गर्दाखेरि अलिकति भेलोसिटी अलरेडी बढिसकेको थियो त्यही माथि टेम्परेचर बढेर यसको भेलोसिटी अझै के भयो अझै बढ्यो भनेपछि अब स्पिड अब नयाँ इलेक्ट्रोनको जुन चाहिँ स्पिड छ त्यसको स्पिड के छ अब ज्यादा छ विथ रेस्पेक्ट टु द प्रिभियस वान हो किन किनकि टेम्परेचरले पनि त्यसमा के हाल्यो आगोमा घिउ हालिदियो यसको फेरि टेम्परेचर के भयो अझै यसको भेलोसिटी अझै के हुन्छ बढेर जान्छ सो बढेर जायो गयो भनेपछि जुन चाहिँ यो पोजिटिभ चार्ज आयन छ त्योसित के हुन्छ छिटो कोलाइड गर्छ कि गर्दैन किनकि यसको त भेलोसिटी पुरा बढेको छ नि त सो छिटो कोलाइड गर्छ सो छिटो कोलाइड गर्यो भन्नुको अर्थ के भयो अब यो टाइम जुन चाहिँ 2 सेकेन्ड लाउँदै थियो इलेक्ट्रोनले पहिलाको केसमा अब 2 सेकेन्डले लाउँदैन अब अलिक कम्ती लाउँछ किनकि यसको त स्पिड बढ्यो नि त स्पिड बढ्यो भनेपछि छिटो के गर्छ पोजिटिभ चार्ज आएपछि त कोलाइड भइहाल्छ सो छिटो कोलाइड हुनु भनेको के हो टाइम कम्ती भयो सो टाइम कम्ती हुनु भनेको यो कुन चाहिँ टाइमको कुरा हुँदैछ एभरेज रिल्याक्सेसन टाइमको कुरा हुँदैछ हो कि होइन एकछिनको लागि एक्सेलरेट हुनु सो एभरेज रिल्याक्सेसन टाइम के हुँदो रहेछ टेम्परेचर बढ्यो भने सो यहाँ हेर्नुहोस् है एभरेज रिल्याक्सेसन टाइम टेम्परेचर बढ्यो भने के हुँदो रहेछ घट्दो रहेछ भनेपछि इन्भर्सली प्रोपोर्सनल टेम्परेचर बढ्यो भनेपछि रिल्याक्सेसन टाइम के भयो घट्यो सो टेम्परेचर घट्यो भनेपछि रिल्याक्सेसन टाइम के हुने रहेछ बढ्ने रहेछ त्यसै कारणले आरामले कोलाइड गर्छ हैन कुल टेम्परेचरमा सो त्यस्तो सो यहाँसम्म क्लियर छ सो अब यो दुईटा रिलेसन हेर्नुहोस् न अब यहाँ दुईटा रिलेसन हेर्नुहोस् है भनेपछि रो के छ इन्भर्सली प्रोपोर्सनल टु टाउ छ सो टाउ फेरि के भयो इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर भनेपछि यो दुईटा रिलेसनबाट के आयो तपाईको दिमागमा सो फ्रम 2 and 3 वी गेट रो दैट इज रेजिस्टिविटी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर यो एउटा धेरै रिलेसन आयो हेर्नुहोस् न यसको 1/t छ जो 1/t माथि हाल्दिनुहोस् न जस्ट एउटा लाटा हिसाब गयो भने सो रो इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर सो भनेपछि यहाँबाट के बुझ्यो दैट इज सो हेर्नुहोस् त
with the help of average reaction मैले तपाईलाई के भन्दै the concept of average reaction time helps us to understand why the resistivity depends upon the nature of the material and the temperature. So temperature मा किन डिपेन्ड गर्दछ बुझ्नु भयो. So यहाँ के देख्यो भन्दा चाहिँ rho is directly proportional to T, that is with the increase in the temperature the resistivity also increases. Okay na, त्यतिखेर अझै यसले के गर्छ उलाई रोक्दो रहेछ नि त इलेक्ट्रोनलाई. मोसन अफ द इलेक्ट्रोन is being opposed. यही त थियो cause of the resistance. So यो हेर्नुस् त. So with the increase in the resistivity the temperature means that it implies that temperature has been increased, or if the increase in the temperature the resistivity also increases, with the decrease in the temperature the resistivity also decreases. So भन्नुको तात्पर्य के रहेछ भन्नुस् त. So हेर्नुस्. So भनेपछि टाउ जति इन्क्रिज हुन्छ भनेपछि जुन चाहिँ टेम्परेचर जति इन्क्रिज हुन्छ रेजिस्टिभिटी के हुन्छ बढ्छ. सो रेजिस्टिभिटी बढ्यो भनेपछि VD के हुने रहेछ. इट इम्प्लाइज यहाँबाट के एउटा अझै कुरा इम्प्लाइ हुन्छ कि VD के हुने रहेछ घट्ने रहेछ. दैट इज द ड्रिफ्ट भेलोसिटी इज बिङ डिक्रिज्ड अफ द इलेक्ट्रोन. ओके हैन. सो यसरी रेजिस्टिभिटी बढ्यो करेन्ट घट्यो भनेपछि VD घट्यो कि घटेन त्यसै बुझ्नु कुरा कसरी. अब तपाईको एक्सप्लेन होला है. कन्स्टेन्ट एउटा कन्डक्टरले n कन्स्टेन्ट छ, e पनि कन्स्टेन्ट छ, a पनि कन्स्टेन्ट छ हैन. सो I is equal to VD. सो I is directly proportional to VD. सो I घट्यो VD घट्यो बिचार. सो बुझ्नु. सो यसरी. सो यहाँनिर म तपाईलाई अब एउटा इन्ट्रेस्टिङ चीज देखाउने छु. सो टिल देन प्लिज पज द भिडियो एन्ड टु. रेजिस्टिभिटी किन नेचर अफ द मटेरियलमा डिपेन्ड गर्छ, किन टेम्परेचरमाथि डिपेन्ड गर्छ भन्ने सम्पूर्ण कुराहरू तपाईले बुझ्नु भयो होला भन्ने आशा राख्दछु. अगर नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नु नै हुनेछ. ओके. र म अब तपाईलाई देखाउने छु रिलेसन जुन चाहिँ हुन्छ रो इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर. अब यो त हामीलाई थाहा भयो कि विथ द इन्क्रिज इन द टेम्परेचर द स्पेसिफिक रेजिस्टेन्स अर द रेजिस्टिभिटी इन्क्रिजेस अफ द कंडक्टर. सो इन्क्रिजेस हुँदो रहेछ भने बुझिहाल्यो. सो अब कसरी चाहिँ इन्क्रिज हुन्छ यो बुझ्नुपर्छ अब हामीले. ओके. यहाँ हेर्नुस्. So for pure conductors like copper, the resistivity increases linearly with temperature. Linearly with temperature. So linear भनेको के थियो म अब त्यो सम्पूर्ण चीजहरु बुझाउनेछु. So for pure conductors like copper, हैन त conductor सित मतलब हुन्छ the resistivity increases linearly with temperature. So कसरी हुन्छ हेर्नुस् है. So if rho naught and rho be the resistivities लेखे ल. Be the resistivities. So resistivities at 0 degree Celsius and theta degree Celsius. हेर्नुस् त टेम्परेचर जब थीटाले देखाउँछ है. यो थर्मल कन्डक्टिभिटी मा बुझेको होला क्लास 11 मा. ओके. If rho and rho naught be the resistivities at 0 degree Celsius and theta degree Celsius, then it follows that rho is equal to rho naught 1 plus of alpha theta. ओके. सो यहाँ के हुँदछ भन्दाखेरि चाहिँ लिनियरली चेन्ज हुन्छ भन्दैछ. सो लिनियर भनेको यो एक्सप्रेसन आउँछ. कसरी चेन्ज हुन्छ टेम्परेचरसित यसरी. सो कतिले यहाँनिर अब तपाईलाई एक्सप्लेन गर्नु अब थीटा अलिकति कन्फ्युजन हुँदैछ भने तपाईलाई टी ओके थीटा पनि लेख्न सक्नुहुन्छ, टी पनि लेख्न सक्नुहुन्छ ल. इट्स अप टु यु. सो ज्यादा जस्तोले राम्रो चाहिँ थीटाले देखाएकै राम्रो, नट टी ल. सो epsilon rho is equal to rho naught 1 plus of alpha t. So this is the expression how rho change भन्दैछ नि हैन. Rho is directly proportional to t. So यहाँबाट पनि आउँदैछ है. Rho is equal to rho naught 1 plus of alpha t. So this is the expression of rho varying with the temperature of the conductor. So कसरी भ्यारी गर्छ. सो यसरी भ्यारी गर्छ. अब यहाँ हेर्नुस् यहाँ के भन्दैछ लिनियर भनेर भन्दैछ. व्हाट डु वी मीन बाइ द लिनियर इक्वेसन. सो लिनियर इक्वेसन भनेको y is suppose म एउटा एक्जाम्पल लिएर y is equal to x. What is this straight line? This straight line is an equation passing through the origin and making an angle of 45 degree. अब यसरी के तपाईले रिभिजनहरु पनि गर्न सक्नुहुन्छ स्ट्रेट लाइनको. सो यसरी गरिहानुस् आफूले नै. So y is equal to x. So y is equal to x भनेपछि x मा पनि कति छ पावर y 1 छ र y को मा पनि पावर कति छ 1. सो पावर भन्नु हुँदैन. अब हामी क्लास 12 मा पुगिसकेको छु. यसलाई के भन्छ हामी डिग्री भनेर कुरा गर्छौं. द डिग्री अफ x एन्ड y इज इक्वल टु 1, दैट इज सेम. सो भनेपछि x जतिले चेन्ज हुन्छ नि y पनि त्यतिले चेन्ज हुन्छ. सो अब x1 छ भने y पनि 1 भइहाल्यो, x2 छ भने y पनि 2 भइहाल्यो, x3 भयो भने y पनि 3. सो लिनियरली त्यो त्यस्तो हामी के भन्छौं लिनियरली. अब यहाँ हेर्नुस् न. सो जुन चाहिँ भेरिएबल थियो यो र यो दुईटा जुन चाहिँ भेरिएबल थियो रो र रो यो त एउटै भइहाल्यो, यो त एउटै चीज भइहाल्यो.
सो जुन चाहिँ रोमा र टीमा छ दुईजनाकोमा पावर के छैन त 1 1 छ दैट इज लिनियरली सो दिस इज अ लिनियर इक्वेसन भनेर भनेको सो ओके सो व्हाट इज अल्फा अल्फा इज नोन एज द टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टिभिटी भनेर भन्छ यसलाई सो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टिभिटी यो तपाईले क्लास 11 को थर्मल कन्डक्टिभिटीमा बुझ्नु भएको होला सो अगर नबुझ्नु भएको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ त्यसको विषयमा पनि म तपाईलाई पढाइदिने नै छु सो अल्फा इज इक्वल टु टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टिभिटी हुज भ्याल्यु लाई बिट्विन 10 टु द पावर -2 एन्ड 10 टु द पावर -4 पर डिग्री सेल्सियस सो पर डिग्री सेल्सियस किन आयो यहाँ हेर्नुस् है सो म तपाईलाई युनिट लेख्न सिकाउँदैछु सो इप्सिलोन को युनिट र इप्सिलोन नट को युनिट एउटै हुन्छ दैट इज क्यान्सल आउट भयो सो यसको युनिट छैन सो प्योर नम्बर भयो सो 1 इज इक्वल टु के हुने रहेछ 1 प्लस अफ अल्फा टी हुने रहेछ ओके सो समथिङ नम्बर सो यसले त मतलब हुँदैन हामीलाई सो नम्बर हुँदो रहेछ सो अल्फा को भ्यालु के भयो 1 अपन टी सो 1 अपन टी भने टेम्परेचर को के भयो डिग्री सेल्सियस सो डिग्री सेल्सियस भनेको अल्फा को कति हुने रहेछ पर डिग्री सेल्सियस युनिट हुँदो रहेछ सो त्यही लेखे ओके सो बुझ्नु भयो सो अब के छ भन्दा चाहिँ अल्फा को भ्यालु पनि बुझ्यो पर डिग्री सेल्सियस किन भयो त्यो पनि बुझ्यो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ ज्यादा जसोले गल्ती के गर्छ भन्दा चाहिँ हेर्नुहोस् है इप्सिलोन नट सरी रो नट भनेको के थियो रो नट इज द रेजिस्टिभिटी एट 0 डिग्री सेल्सियस भनेपछि अब्भियस हो रो नट के हुने रहेछ रो भन्दाखेरि लेस हुने रहेछ किन विथ द इन्क्रिज इन द टेम्परेचर रो इन्क्रिजेस भनेर भनेको थियो नि हैन सो रो के हुने रहेछ रो नट भन्दा के हुने रहेछ ज्यादा हुने रहेछ या रो नट रो भन्दाखेरि कम्ती हुने रहेछ यो बुझ्नु भयो सेकेन्ड के हो भन्दाखेरि चाहिँ टी के छ भन्दाखेरि चाहिँ यहाँनिर एक्चुअली के भइरहेको छ भन्दा चाहिँ नि T2 minus T1 भएको छ ल सो यहाँनिर के लेख्नुहोस् भन्दा चाहिँ T is equal to T2 minus T1 सो व्हाट इज T2 minus T1 T2 के थियो फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर सो फाइनल टेम्परेचर यहाँ कति हेर्नुहोस् त T थियो सो फाइनल टेम्परेचर कति भयो T थियो सो T1 कति थियो 0 थियो कि छैन सो T minus 0 इज T सो खाली यति मात्रै लेख्दाखेरि चाहिँ यो नबुझ्नुहोस् कि खाली फाइनल टेम्परेचरमा मात्रै कन्सिडर गरेको छ भनेको नो यहाँनिर त के भन्छ इनिशियल टेम्परेचर 0 डिग्री सेल्सियस थियो नि त त्यही कारण T minus 0 भएर चाहिँ टी मात्रै लेखेको सो एक्चुअलमा के भइरहेको हुन्छ भन्दा चाहिँ T इज इक्वल टु T2 minus T1 सो इट इज अब्भियस दैट द टेम्परेचर अलवेज बिङ मेजर्ड क्यानट बी एट 0 डिग्री सेल्सियस सो यो केसमा पो मेजर 0 डिग्री सेल्सियसमा गरेको छ फर्स्ट नहुनु पनि सक्ला कोही 25 35 65 र अर्को इनिशियल टेम्परेचर 200 300 पनि हुन सक्ला सो दुईटालाई माइनस गर्नु पर्छ दैट इज इनिशियल दैट इज फ्रम फाइनल माइनस इनिशियल ओके सो के नबुझेको खण्डमा मलाई कमेन्टमा भन्न सक्नुहुनेछ टिल देन प्लिज पज द भिडियो एन्ड एक्सप्रेसन दैट वी गट जस्ट नाउ इज रो इज इक्वल टु रो नट 1 प्लस अफ अल्फा थीटा और अल्फा टी सो यहाँनिर जुन चाहिँ टी र थीटा छ टी या थीटा छ यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ दिस इज द सबट्र्याक्सन और दिस सोज द इन्क्रिज इन द टेम्परेचर दैट इज फ्रम फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर सो यहाँसम्म क्लियर छ सो वी नो दैट रो इज इक्वल टु आर ए अपन एल है फेरि आर भनेको के थियो रो एल अपन ए थियो हैन एल अपन ए सो यहाँसम्म क्लियर छ सो यहाँनिर मैले रिप्लेस गरेर हालेँ भने के हुन्छ हेर्नुहोस् त आर इज इक्वल टु आर नट 1 प्लस अफ अल्फा थीटा हुन्छ कि हुँदैन हुन्छ बुझ्नु भयो होला सो देयरफोर आर इज इक्वल टु सो यहाँबाट के एक्सप्रेसन निकाल्न सक्छु भन्दा चाहिँ नि आर इज इक्वल टु आर नट प्लस आर नट अल्फा थीटा और आर माइनस आर नट डिवाइडेड बाई आर नट थीटा इज इक्वल टु अल्फा सो यसरी हामी के निकाल्न सक्छौँ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टिभिटी सो यो पनि एक्सप्रेसन तपाईलाई धेरै इम्पोर्टेन्ट हुन्छ यहाँसम्म बुझ्नु होला सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट Wire has resistance of 7.5 ohm at 22 degrees Celsius and 15.7 ohm at 175 degrees Celsius. So what we see is with the increase in the temperature, the resistance has increased. So what we have learned from the previous one, determine the temperature coefficient of the resistance of the material. Okay, so solution garu. So given दिउँ के लेखेको छ भन्दा चाहिँ let R1 is equal to कति छ 7.5 ohm and theta 1 at temperature कति at theta 1 is equal to 22 degree Celsius and R2 is equal to 15.7 ohm at कति छ हाम्रो theta 2 is equal to 175 degree Celsius. Now what we have to find is determine the temperature coefficient of the resistance of the material. So therefore alpha, so if alpha, so तपाईहरुले लेख्नुस् if alpha be the temperature coefficient of the resistance of the material then alpha is equal to R minus R naught divided by R naught theta यो थियो सो यो केसमा के हुन्छ R2 minus R1 so R1 theta so यसको भ्यालुज पुट गरेर यसको आन्सर निकाल्नु सो इक्वल टु 7.146 into 10 to the power minus 9 युनिट के हो यसको पर डिग्री सेल्सियस सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन